नमस्कार, मेरो नाम रामचन्द्र आचार्य। मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउ। आजको यस भिडियोमा म हजुरहरूलाई मौरीले कुन काठको घार अति मन पराउँछ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। त्यसैले यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। मौरीले विशेष गरी मन पराउने काठ भनेको एक नम्बरमा त टुनी काठ नै पर्छ। त्यसपछि आँप, चाँप, साल, उत्ती विविध काठहरूको घार बनाउन सकिन्छ। तर घार बनाउँदा हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने तेल आउने काठ, ढुसी लाग्ने काठ, कुनै गन्दा आउने काठको घार बनाउन हुँदैन, किनकि त्यसमा मौरी बस्दैन, यानि मौरी बस्न गाह्रो हुन्छ। त्यसैले ध्यान दिनुपर्ने कुरा यिनै नै हुन्। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको दिन सधैँ सुखमय रहोस्। हजुरहरूलाई मौरीको विषयमा केही जिज्ञासा भएमा 9860 5312 24 सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।